के सुन्दैछु मिना तिमी स्कुल छोड्दैछौ के भयो के प्रब्लम छ भने मलाई भन मेरो बिहे हुँदैछ मिस व्हाट तिम्रो बिहे हुँदैछ मैले बाआमालाई कति सम्झाउन खोजेँ मिस उहाँहरूले जति गर्दा नि मान्नुहुन्न मलाई पनि पढाइ छोडी बिहे गर्ने रहर कहाँ छ र तिमी चिन्ता नगर म सम्झाउँछु तिम्रो परिवारलाई मान्नु भएन भने म गएर कुरा गरिदिन्छु नि त ल हैन तिमी केही चिन्ता नगर नमस्ते बुवा नमस्ते के कति कामले पाल्नु भयो होला तपाईसँग केही कुरा गर्नुपर्ने थियो आउनुस् न बसेरै कुरा गरौँ के छ बुवा आरामै हुनुहुन्छ आरामै छु के कामले पाल्नु भएको थियो होला के गर्नुभएको बुवा हजुरहरूले यति राम्रो पढ्ने छोडेर यति सानो उमेरमा अहिले नै बिहे गराउँदै हुनुहुन्छ हजुरहरू के कुरा गर्नु भएको नानी तपाईले उमेर त भइसक्यो 13 वर्ष भइसक्यो भोलि बिहान नाक काटेर गयो भने मैले के गर्नु राम्रा कुल घरानाका आएका छन् ऊ एकदमै राम्रो पढ्ने विद्यार्थी हो अहिले उसको उमेर पनि पुगेको छैन भोलि गएर शारीरिक मानसिक खालका विकास नहुँदा धेरै खालका समस्याहरू आउन सक्छन् भोलि गएर घरेलु हिंसा भयो भने उसले त्यो घरेलु हिंसाको प्रतिकार नै गर्नै सक्दैन तपाईले मलाई नपढाउनुस् तपाईले पढाउने उसैलाई हो तर उसैलाई राम्रोसँग पढाउनुस् यस्ता घरका फेरि मिल्लान् नमिल्लान् तपाईहरुले गैर कानुनी काम गर्दै हुनुहुन्छ यदि हजुरहरूले यस्तै जिद्दी गर्ने काम गर्नुभयो भने म हजुरहरूलाई मुद्दा हालिदिन्छु तपाईलाई मात्र हैन यो बाल विवाह गराउने सम्पूर्णलाई जेल सजाय हुन सक्छ कमसे कम 3 वर्षको बुझ्नु भयो के रे को जेल जाने किन जेल जाने मेरो पनि 11 वर्षमा बिहे भएको के रे अहिलेसम्म राम्रै भएको छ फेरि मेरो छोरीले उसको काम नगरे है मास्टर नानी आफू जस्तै बुढी कन्या राख्ने विचार गरेछौ क्या के कुरा गर्नुभएको काकी तपाईले के लाग्छ महिलाको जिन्दगी चुलो चौकमा मात्रै सीमित छ त दुनिया कहाँदेखि कहाँ पुगिसक्यो तपाई चाहनुहुन्छ कि तपाईको जस्तो जिन्दगी तपाईको छोरीले पनि भोगोस् तपाईको नातिको हालत तपाईको जेठो छोराको जस्तो होस् त्यसैले अहिले उसको पढ्ने उमेर भएको छ अहिले उसलाई पढ्न दिनुहोस्